प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.1 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। दिनेश सञ्चार गृहमा सांघातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट, दोषीलाई पक्राउ गरी कारबाही नभए आन्दोलनमा उत्रिने पत्रकार महासंघको चेतावनी। कैलाली र कञ्चनपुरका 12 सहित सुदूरपश्चिमका थप 18 जनामा कोरोना पुष्टि। कैलालीमा मात्रै संक्रमितको संख्या 2000 नजिक, झण्डै 500 एक्टिभ केस। सुदूरपश्चिम सरकारले आफूकुशी सरुवा र काजमा खटाउन मिल्ने गरी कार्यविधि बनाएपछि कर्मचारीमा त्रास, राजनैतिक स्वार्थले कर्मचारी तन्त्रमा अस्थिरता बढ्ने चिन्ता। भारतबाट त्रिनगर नाका भएर फर्किने नेपालीहरू धनगढी बजारमा घुम्न थाले। पसलमा पुगेर किनमेल गर्न थालेपछि कोरोना भाइरसको जोखिम झनै बढ्यो। र सुदूरपश्चिम सरकारले कोरोना प्रभावपछि युवाहरूका लागि स्वरोजगारका कृषि कार्यक्रम सञ्चालन गर्दै प्रदेशका 9वटै जिल्लाबाट आवेदन सङ्कलनको कार्य जारी। दिनेश खबर अब विस्तारमा। दिनेश सञ्चार गृहमा सांघातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट भएको छ। धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने समाचार झुटो भएको र डिलिट गर्नुपर्ने भन्दै कार्यालयमा पुगेका 15-20 जनाले दिनेश सञ्चार गृहमा सांघातिक आक्रमण गर्दै कार्यरत पत्रकारमाथि कुटपिट पनि गरेका हुन्। सञ्चार गृहका सहसम्पादक जनक विष्ट लगायतका पत्रकारमाथि उनीहरूले कुटपिट गरेका हुन् भने व्यवस्थापक अमिता कुँवर र प्राविधिक कल्पना सिंहमाथि पनि हातपात समेत गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब परीक्षक प्रतीक विष्टले दिएको जानकारीका आधारमा दिनेश खबरले धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने समाचार प्रकाशन गरेको थियो। उहाँका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बाट चोरी मुद्दामा भदौ 22 गते पक्राउ परेका 19 वर्षीय रोशन विकले शौचालयमा आत्महत्या गरेका हुन्। मृतक धनगढी उपमहानगरपालिकाका कर्मचारीका छोरा हुन्। तर मृतकका परिवारका सदस्यहरूले भने विकले आत्महत्या नगरी हत्या गरेको बताएका छन्। नेपाल पत्रकार महासंघको सुदूरपश्चिम प्रदेश समिति, महासंघ कैलाली शाखा, निजी रेडियोहरूको संस्था बान, सामुदायिक रेडियोहरूको संस्था अकोराब, प्रेस युनियन कैलाली, खेलकुद पत्रकार मञ्च कैलाली लगायत सञ्चार सम्बन्ध संघ संस्थाहरूले सञ्चार गृहमाथि भएको आक्रमणको भर्त्सना गरेका छन्। उनीहरूले छुट्टा-छुट्टै विज्ञप्ति जारी गर्दै कुटपिटमा संलग्नलाई तत्काल पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। महासंघका महासचिव रमेश विष्टद्वारा जारी विज्ञप्तिमा प्रकाशित समाचारमा चित्त नबुझे कानुनी उपचार खोजिनु पर्नेमा गुण्डागर्दी शैलीमा सञ्चार गृहमा प्रवेश गरी भएको आक्रमण र कुटपिट आपत्तिजनक हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भएको उल्लेख गरिएको छ। महासंघ प्रदेश समिति र जिल्ला समितिले समाचार कक्षमै प्रवेश गरी पत्रकार तथा सञ्चार गृहमा आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गरी कानुन बमोजिम कडाभन्दा कडा कारबाहीका लागि माग गरेको छ। यस्तै सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण गर्नेहरूलाई तत्काल कारबाही गर्न पत्रकार, जनप्रतिनिधि र मानव अधिकार कर्मीले माग गरेका छन्। सुनौ इन्सेकका प्रदेश संयोजक खडकराज जोशी, पत्रकार महासंघ कैलालीका कोषाध्यक्ष हिमाल जोशी, नेकपा सुदूरपश्चिमका प्रमुख सचेतक तारालामा तामाङ, पत्रकार महासंघ सुदूरपश्चिमका अध्यक्ष अर्जुन शाह र पत्रकार दिल बहादुर छत्यालको धारणा जस्ताको त्यस्तै। यो आज दिनेश एफएम माथि अथवा दिनेश एफएम को कार्यालयमा आएर जुन खालको पत्रकार माथि र मिडिया हाउस माथिको आक्रमण भयो, यो एउटा चाहिँ नि के भन्छ भने अपराधी काम मात्रै होइन, अपराधको नि पराकाष्ठा हो। यो निन्दनीय कुरा हो। किनभने कुनै पनि समाचारहरू आएकै आधारमा कुनै पनि घटनाहरूलाई चाहिँ नि एउटा सार्वजनिक गरेको आधारमा त्यो आफैमा सबै सत्य साबित हुन्छ प्रमाण भन्ने कुरा होइन। उहाँहरूको आफ्नो माग मुद्दा होला, उहाँहरूको आफ्नो चाहिँ छुट्टै रिजर्भेसन होला, तर त्यसका पनि कानुनी आधार छन्, बाटो छन्, सोच छैन, पुछ छैन। हामीले जसरी चाहिने यो भिडियोहरूमा हेऱ्यौँ र अहिले पनि प्रत्यक्ष रूपमा जो पीडित पक्षमाथि भएको आक्रमणको हामीले चाहिने अहिले अप्रत्यक्ष भेटघाट गरेको, यसले के देखिन्छ भने यो अराजकता हो, यो दण्डहीनता हो। सञ्चार गृहभित्रै प्रवेश गरेर आक्रमण गर्नु एकदमै अपराध हो। यो एकदमै अपराधिक मानसिकताले गरिएको घटना हो। यो एकदम सञ्चार क्षेत्रमाथि ठुलो सिङ्गो हस्तक्षेप हो, सञ्चार क्षेत्रमाथिकै ठुलो प्रहार हो। यसलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ। यसमा जोसुकै संलग्न भए पनि यो समूहमा जोसुकै संलग्न यिनलाई एकदम चाँडोभन्दा चाँडो कानुनी कठघरामा ल्याएर एकदम कडा कारबाही
गर्नुपर्छ। यदि समाचारप्रति उहाँहरूको त्यस्तो कुनै गुनासो छ, विमति छ भने त्यो त्यही हिसाबले गर्नुपर्थ्यो। तर यसरी सञ्चार गृहमा पसेर जुन सांघातिक हमला, यो एकदम निन्दनीय छ। यो नेपालको संविधानको बर्खिलाफ छ। कुनै पनि हिसाबले यो अपराध क्षम्य हुनेवाला छैन। दोषीलाई जसरी पनि कारबाही गर्नुपर्छ, कठघारामा उभ्याउनै पर्छ। नत्र भने यस्तोलाई हामीले कारबाही गरेनौँ अथवा यस्तालाई पनि केही मलमलाइजा गरियो भने यसले समाजमा यस्ता आपराधिक घटनाहरू घट्न सक्छ। त्यसकारणले यो एकदम निन्दनीय घटना हो। यसमा हाम्रो खास गरी म नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतकको हैसियतले भन्नुपर्दा हाम्रो संसदीय दल पनि यस्तो घटनाको घोर निन्दा गर्दछ। दिनेश एफएम माथि जुन सञ्चार गृहमै आएर, स्टुडियोमा आएर, न्युज रुममै आएर एउटा अराजकहरूको जत्थाले जुन हरकत गरेको छ त्यसको कुनै शब्दमा व्याख्या गर्न सकिन्न। यो अराजकताको पराकाष्ठा हो। यो सम्पूर्ण प्रेस स्वतन्त्रतामाथिको हमला हो। हामीले विगतमा पनि अनेक घटनाक्रमहरूमा हामीले एउटा शान्तपूर्वक के भन्यौँ भने आफ्ना केही असहमति भयो भने कानुनी विधिबाट उपचार खोज्नुहोस् भनेर हामीले विभिन्न घटनाहरूमा भन्दै आएका हौँ। कुनै संसारको विषयमा मान्छेको असहमति भयो भने त्यसको कानुनी उपचार खोज्ने कुरा हो। तर त्यसलाई लिएर पत्रकारमाथि कुटपिट गर्ने जो घटना पछिल्लो दिनमा भइरहेछन् र त्यसको एउटा पराकाष्ठाको रूपमा जसरी सञ्चार गृहमा, कार्यालयमा, कार्यकक्षमै प्रवेश गरेर जसरी सांघातिक हमला भएको छ, तोडफोड भएको छ अनि पत्रकारमाथि कुटपिट भएको छ, यसको जति निन्दा गरे पनि कम हुन्छ। तुरन्तै यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कडाभन्दा कडा कारबाही गर्न म माग गर्दछु। कारबाही गर्नुपर्दछ। जसरी पछिल्लो दिनमा अनि पत्रकारमाथि धाकधम्की दिने, आक्रमण गर्ने, कुटपिट हुनेमाथि जसरी प्रशासनले कारबाही गर्नु पर्थ्यो त्यो नहुन सकेकै कारणले यस्ता घटनाहरू बढ्दै गएका छन्। यतातिर ध्यान जाओस्। पत्रकारमाथि कुटपिट हुने, पत्रकारमाथि आक्रमण हुनु भनेको सिङ्गो प्रेस स्वतन्त्रलाई कमजोर बनाउने, प्रेसलाई कमजोर बनाउने, प्रेसमाथि अंकुश लगाएर आफ्नो मनोकांक्षा पूरा गर्ने जो आपराधिक गिरोहहरू छन्, जो आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू छन्, यिनको मनोबल बढ्छ। यसकारण पनि यस्ता गतिविधि गर्ने व्यक्तिलाई कुनै पनि हालतमा कारबाही गर्नुपर्छ। यदि यसरी कारबाही हुँदैन भने पत्रकार महासंघ लगायत पत्रकारहरूले यसको कारबाही गराउनका लागि कडा सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तै शुक्रबार जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा मृत फेला परेका युवकको घटनाबारे प्रहरी परीक्षकको नेतृत्वले छानबिन गर्ने भएको छ। 77 प्रहरी गण धनगढीका प्रहरी परीक्षक राजीव बस्नेतको नेतृत्वमा छानबिन समिति गठन गरिएको प्रहरीले जनाएको छ। 2 जना प्रहरी निरीक्षक रहेको समितिले केही दिनभित्रै प्रतिवेदन तयार गर्ने र त्यो अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने प्रहरीले जानकारी दिएको छ। भदौ 22 गते चोरेको मुद्दामा धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बाट पक्राउ परेका 19 वर्षीय रोशन विकले शौचालयमा मृत फेला परेका थिए। कैलाली र कञ्चनपुरका 12 सहित सुदूरपश्चिमका थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला र टोटी जिल्ला अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 18 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 464 जनाको परीक्षण गरिएकोमा 12 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। हिजो थपिएका धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 4 जना, कञ्चनपुरको महाकाली नगरपालिका 6 का 3 जना, वडा नम्बर 4 का 1 जना र कञ्चनपुरको किशनपुर नगरपालिकाकै 4 जना रहेको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यस्तै डोटीको प्रयोगशालामा भएको परीक्षणमा 6 जनामा संक्रमण पुष्टि भएको छ। 86 जनाको कोरोना परीक्षण भएकोमा 4 पुरुष र 1 महिला गरी 6 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले जम्मै संक्रमित डोटीको बोगटान फुटसिल गाउँपालिकाका रहेको जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6406 पुगेको छ। उनीहरूमध्ये 5400 जनाले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। कैलालीमा कोरोना संक्रमितको संख्या झण्डै 2000 नजिक पुगेको छ। स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार जिल्लामा संक्रमितको संख्या 1977 पुगेको छ। 1496 जनाले कोरोना जितेका छन् भने 475 जना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि भएका 6 जनाको भने मृत्यु भइसकेको छ। सक्रिय संक्रमित मध्ये 93 जना मात्रै आइसोलेसनमा छन् भने बाँकी सबै होम आइसोलेसनमा रहेको निर्देशनालयले जनाएको छ। जिल्लामा सबैभन्दा बढी गोदावरी नगरपालिकामा कोरोना संक्रमित रहेका छन्। नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार नगरपालिकामा कोरोना संक्रमितको संख्या 513 पुगेको छ। यस्तै धनगढी उपमहानगरपालिकामा संक्रमितको संख्या 372 पुगेको स्वास्थ्य शाखाले जनाएको छ।
158 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कैलाली जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गए पनि भारतबाट आएका नागरिकलाई क्वारेन्टाइनमा नराखी सिधै घर पठाउने क्रम रोकिएको छैन। जिल्लामा 4000 बढी हटाउने 108 वटा क्वारेन्टाइन भए पनि अहिले 11 महिला र 42 पुरुष गरी 53 जनालाई मात्रै क्वारेन्टाइनमा राखिएको छ। संक्रमितको संख्या बढेपछि जिल्ला स्वास्थ्य कार्यालयले पनि स्वाब सङ्कलनको कार्यलाई तीव्रता दिएको छ। धनगढीमा क्याम्प राखेर दैनिक रूपमा स्वाब सङ्कलन भइरहेको कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आफू खुसी सरुवा र काजमा खटाउन मिल्ने कार्यविधि बनाएपछि निजामती सेवाका कर्मचारीमा त्रास सिर्जना भएको छ। प्रदेश सरकारले संघीय निजामती सेवा ऐन नआउँदै बनाएको निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 संशोधन गर्दै आफू खुसी कर्मचारीलाई चलाउन मिल्ने व्यवस्था गरेपछि कर्मचारीमा त्रास सिर्जना भएको हो। निजामती कर्मचारीले सरुवा भएर जाने निकायमा न्यूनतम अवधि पूरा गर्नुपर्ने प्रावधानलाई हटाएर जति बेला समेत सरुवा तथा काजमा खटाउन मिल्ने व्यवस्था प्रदेशमा समायोजन भएका कर्मचारीलाई झस्काएको छ। खास गरी राजनीतिक स्वार्थले कर्मचारी तन्त्रमा अस्थिरता बढ्ने चिन्ता गर्दै अमिल्दा प्रावधान सच्याउन माग गरिएको छ। तर उक्त विषयमा प्रदेश सरकारले प्रतिक्रिया दिन मानेको छैन। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद बैठकले गत वैशाख 24 पारित गरेको प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 लाई 3 महिना नबित्दै संशोधन गरेको छ। गत साउन 24 बसेको मन्त्री परिषद बैठकले कार्यविधि संशोधन गर्दै प्रदेशमा समायोजन भई पदस्थापन भएका कर्मचारीको हकमा यसअघिको निजामती सेवा ऐनले निर्दिष्ट गरेको निश्चित समय र अवधि सम्बन्धीको व्यवस्थालाई कुल्चदै जति बेला समेत सरुवा गर्न सक्ने प्रावधान राखेको छ। निजामती सेवाका कर्मचारीलाई काम गरिरहेको निकाय वा कार्यालयमा 1.5 देखि 2 वर्षको अवधि पूरा भएपछि मात्र सरुवा गर्न मिल्ने प्रावधानलाई हटाएर चालू आर्थिक वर्षमा उक्त प्रावधान लागू नहुने व्यवस्था गरिएको छ। संशोधित ऐनको दफा 4 को खण्ड ङमा यस्तो व्यवस्था गरिएपछि निजामती सेवाका कर्मचारी झस्किएका छन्। प्रदेश सरकारले जति बेला समेत एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरिदिने त्रास सिर्जना भएको उनीहरूले बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन संघ कैलालीका अध्यक्ष खेमराज जोशी प्रदेश सरकारको हालै संशोधन भएको कार्यविधिमा जुन अब जनरली कर्मचारीको न्यूनतम अवधि 2 वर्ष 1.5 वर्षमा सरुवा नहुने प्रावधान हाललाई चाहिँ कायम नहुने भनेर लेखिएको छ हैन। यसले गर्दा चाहिँ एक किसिममा अब कर्मचारीहरुमा चाहिँ फेरि भर्खरै पदस्थापना भएका कर्मचारीहरुलाई पनि तुरुन्त मेरो सरुवा हुन्छ कि भन्ने किसिमको आशंका पैदा भएको छ। यसले अब एकदम भनौं न कर्मचारीमा चाहिँ एउटा अस्थिरता चाहिँ सिर्जना भएको छ। प्रदेश सरकारका मन्त्रीहरूले राजनीतिक स्वार्थ र दबावमा प्रचलित ऐन कानून विपरीत कार्य सम्पादन गर्न कर्मचारीलाई बाध्य पार्ने गुनासाका बीच संशोधित कार्यविधिले झनै निराश बनाइदिएको छ। सरकारले प्रदेशमा सरुवा आतंक मचाएर कर्मचारीलाई स्वतन्त्र रूपमा काम गर्न नदिने वातावरण सिर्जना गर्ने मात्र नभएर उक्त प्रावधानले कार्य सम्पादन समेत प्रभावित हुने भन्दै सच्याउन माग गरिएको छ। फेरि नेपाल निजामती कर्मचारी युनियन संघ कैलालीका अध्यक्ष जोशी एकातिर प्रदेश सरकारसँग आवश्यक कर्मचारी नै छैनन्, त्यसैमा अब अहिले सरुवा आतंक सिर्जना गरेर चाहिँ कर्मचारीमा चाहिँ अब भनौं न कर्मचारी चाहिँ अब त्रसित भएका छन्। फेरि यो कसको सरुवा हुने हो भनेर त्यसले गर्दा कर्मचारीको सम्पादन गर्ने कार्यमा समेत असर पर्न जान्छ हैन। त्यसैले न्यूनतम अवधि चाहिँ एउटा कार्यालयमा बसेर काम गर्न पाउने वातावरण चाहिँ हुनपर्छ। कुनै ऐन कानून एवं कार्यविधि नभएकै अवस्थामा पनि कर्मचारीलाई क्षमता योग्यता र दक्षता अनुसार भन्दा पनि दबाव र प्रभावमा पार्ने काम भइरहेका छन्। प्रदेश सरकारले पनि सोही मनसायबाट कार्यविधि संशोधन गरेकाले कर्मचारीको सरुवा र काज सम्बन्धी निश्चित समयावधि तोकिनुपर्ने बताउँदै नेपाल निजामती कर्मचारी संगठन कैलालीका सचिव लक्ष्मण जोशी कर्मचारीहरूलाई सरुवा गर्दाखेरि न्यूनतम अवधि चाहिँ पूरा हुनुपर्छ सकभर र बेकायदा नपर्ने गरी मिलान गरिनुपर्छ भन्ने नै हो हाम्रो पनि। महिला अपाङ्ग अब जस्तो अलिकति अशक्त खालका कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बेकायदा नपर्ने गरी अब अवधि नतोक्ने भन्नाले भोलि अब हरेक किसिमले पनि अगाडि पछाडि आउन सक्छन्, सरुवा गर्न सक्छन् हैन। प्रदेश निजामती कर्मचारी सरुवा र काज सम्बन्धी कार्यविधिमा राखिएका अव्यवहारिक प्रावधानका विषयमा प्रतिक्रिया माग्दा प्रदेश सरकारका अधिकारीहरूले बोल्न मानेनन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मुख्य सचिव रामकृष्ण सुवेदी र सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह एक अर्कालाई देखाएर बोल्न नमिल्ने भन्दै पन्छिएका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। भारतबाट त्रिनगर नाका भएर फर्किने नेपालीहरू धनगढी बजारमा घुम्न थालेका छन्। भारतबाट फर्केपछि त्रिनगर नाका भएर धनगढीसम्म आउने र त्यहाँ पसलमा किनमेल गर्न थालेका हुन्, जसका कारण कोरोना भाइरसको जोखिम झनै बढेको छ। सीमाबाट कैलाली प्रशासनले स्थापना गरेको होल्डिङ सेन्टरसम्म विद्युतीय रिक्सामा आउने र पुनः सोही रिक्सामा उनीहरू धनगढीसम्म आउने गरेका छन्। त्यसपछि उनीहरू
धनगढी बजारमा किनमेल गर्दै आएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। त्रिनगर गौरीफण्डा सीमा नाका हुँदै नेपालीहरू शुक्रबार बिहान स्वदेश फिर्ता हुनेको लहर नै थियो। कञ्चनपुरको सीमानाका रहेको डोके बजारबाट उनीहरू विद्युतीय रिक्सामा कैलाली भन्सार कार्यालयको पश्चिमतिर स्थापना गरिएको होल्डिङ सेन्टरसम्म आउँदै थिए। डोके बजार क्षेत्रमा उनीहरूले सरसामान खरिद गरे भने कैलाली भन्सार कार्यालयको पश्चिममा सञ्चालनमा रहेका होटलमा नास्ता गरे। होल्डिङ सेन्टरबाट धनगढी चौराहा पुगेका उनीहरू फेरि सामान खरिदका लागि पसल पुगेका थिए। अहिले खाना त खाएको छैन, त्यहाँनिर भाइहरू भन्दैछन् सरकारकै खाना हो, अलिकति नास्ता खाना पानी खाएर जानुहोस्। पानी सानी त पाइन्छ, अरू त केही थाहा छैन। त्यहाँतिर त खाना गएको छैन, भर्खर आएको नास्ता पनि पाइन्छ होला, मान्छेहरू खान आए। भारतबाट फर्किएकाहरू धनगढीका बजारमा सरसामान खरिद गर्दै गन्तव्य जान थालेका हुन्। उनीहरूलाई सिधै गन्तव्यमा लैजाने भन्दै सीमाबाट छुटेका सवारी बजार क्षेत्रमा घण्टौंसम्म रोक्ने गरिएको छ। धनगढीका रिक्सा चालक गणेश विक जहाँ हुन्छन् वहीँ पुगाइदिन्छन्। अब यतापट्टि कहीँ अत्तरियाका हुन्छन्, कहीँ जुगेडाका हुन्छन्, कहीँ कताका हुन्छन्। किन्न त कोही किनिहाल्छन् है, त्यो भन्नु मिल्दैन, किनिहाल्छन्। तपाईँलाई रोको भन्दैन होइन अटोहरूलाई? हजुर रोकाउँछन् भन्दैन। अब उनलाई के थाहा, उनलाई अब कहाँबाट आयो कसरी आयो उनलाई थाहा पनि त हुनु पर्यो। होल्डिङ सेन्टरबाट नेपालीहरूलाई रिक्सामा समेत प्रवेशको अनुमति दिएपछि कोरोना संक्रमणको जोखिम समेत बढेको हो। उनीहरू नाकाबाट धनगढी बजारसम्म रिक्सामा आउने गरेका छन् भने त्यहाँ किनमेल गरेर गन्तव्यमा जाने गरेका छन्। अहिले भारतबाट आउने नागरिकलाई सिधै गन्तव्यमा पठाउनका लागि स्थानीय प्रशासनले समेत भूमिका खेल्न सकेको छैन। तर कैलालीका प्रमुख जिल्लाधिकारी यज्ञराज बोहराको भनाई यस्तो छ। तिनलाई त सिधै लैजाने हो, तिनलाई जहाँ जातिको गन्तव्य हो, जो पहाडका चाहिँ पहाड जान्छन् त्यहीँबाट चाहिँ गाडी रिजर्भ सिधै पठाउने चाहिँ कुरा हो। त्यसको लागि एउटा तल वारिपट्टि हामीले होल्डिङ सेन्टर पनि बनाएको छौँ हामीले होइन। ल ठिक छ, यसलाई एकदम सिरियसली लियौँ यो विषयलाई निर्देशन दिन्छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना प्रभावका कारण रोजगारी गुमेकाहरूका लागि स्वरोजगार हुने कृषि कार्यक्रम सञ्चालन गर्ने भएको छ। विश्वभरि नै फैलिएको कोरोना संक्रमणका कारण रोजगारी गुमाएका सुदूरपश्चिमवासीका लागि कृषि कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको हो। प्रदेशवासी जसले पनि निवेदन दिन पाउने गरी आवेदन समेत खुला गरिएको छ। आएका आवेदनहरूलाई छनौट गरी व्यावसायिक तथा छोटो समयमा आमदानी गर्न सकिने क्षेत्रमा अनुदान दिने मन्त्रालयले जनाएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाबाट प्रभावित तथा विदेशबाट फर्किएका युवाहरूलाई लक्षित गरी कृषि तथा पशुपन्छी कार्यक्रम सञ्चालन गर्ने भएको हो। विगत 6 महिनादेखि कोरोना प्रभावका कारण रोजगारी गुमाएका सुदूरपश्चिमवासीलाई स्वरोजगार बनाउनका लागि कृषि कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको हो। उक्त कार्यक्रमबाट युवाहरूलाई व्यावसायिक कृषितर्फ आकर्षण गर्नका लागि आवेदन सङ्कलन समेत सुरु गरिएको छ। कृषि मन्त्रालय मातहतका अन्य कार्यालय र स्थानीय तहबाट पनि आवेदन सङ्कलन भइरहेको छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल बोहरा कृषि क्षेत्रमा चाहिँ के गर्नुपर्छ भन्ने सोच भएका तीमध्ये पनि जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कृषि क्षेत्रमा आकर्षित गर्नको लागि एउटा स्टार्ट गर्नको लागि केही पुँजी सहयोग गर्ने भन्ने हिसाबको यो कार्यक्रम हो। अब त्यही हिसाबले भन्ने हो भने सामान्यतया कुनै पनि युवा जुन चाहिँ विदेशबाट आएको छ अथवा देशमै छ जसले कृषिमा चाहिँ आफ्नो भविष्य भनौँ आफ्नो व्यवसाय सुरुवात गर्ने सपना देखेको छ उसलाई चाहिँ हामीले सहयोग गर्न यो कार्यक्रम ल्याएको हो। कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूबाट सञ्चालन हुने गरी उक्त कार्यक्रम कार्यान्वयनमा ल्याउने तयारी भइरहेको छ। 9वटै जिल्लाबाट संकलन भएका आवेदनहरू छनौट गरी अनुदान वितरण गरिने भएको छ। स्थानीय तह र कृषि कार्यालयहरूमा परेका निवेदनको आधारमा धेरै जनाले एकै पेशा गर्न खोज्नेहरूलाई छनौट गर्ने भनिएको छ, जसबाट छोटो समयमा नै आमदानी गर्न सकिन्छ। उक्त क्षेत्रलाई प्राथमिकतामा राख्ने मन्त्रालयले जनाएको छ। सेवा कार्यालयहरू, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू मार्फत यो कार्यक्रम सञ्चालन हुन्छ र अहिलेलाई हामीहरूले सामान्य एक पाने कुन किसान कुन ठाउँकोले के गर्न खोजेको छ त्यति मात्रै आवेदन लिइरहेछौँ। सबै जिल्लाहरूमा आवेदनहरू सङ्कलन भइरहेछन् र त्यसपछि किसानहरूको माग जुन व्यवसायतिर धेरै छ त्यस्ता 10-12वटा व्यवसाय जस्तो मानौँ च्याउ खेती हुन सक्छ तुरन्त लाभ दिने आय आर्जन गर्न सकिने भनेको आज लगानी गरेर तपाईँको 4 वर्ष 5 वर्ष कुर्नु पर्ने होइन कि। कोरोना प्रभावकै कारण लाखौं सुदूरपश्चिमवासी बेरोजगार भएपछि
प्रदेशको कृषि मन्त्रालयले उक्त कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। व्यावसायिक रूपमा कृषि पेशा गरे अरूलाई पनि रोजगारी दिन सक्नेहरूलाई अनुदान उपलब्ध गराइने भएको छ। सुरुवातमा 50,000 देखि 1 लाखसम्म अनुदान दिइने भनिएको छ भने राम्रो काम गर्नेलाई अरू कृषि कार्यक्रमहरूमा समेत जोड्ने दावी गरिएको छ। फेरि एकपटक सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी बोहरा, यो कार्यक्रममा आवेदन दिएका मान्छे जस्तो भनौँ विभिन्न क्राइटेरियाले यो कार्यक्रमबाट सहयोग नपाउने अवस्था पनि हुन सक्छ। यस्ता किसानहरूलाई जसको भनौँ न सोच, जसले कृषिमा केही गर्छु भन्ने जेन्युइन सोच छ, उहाँहरूलाई चाहिँ हामीले मन्त्रालय अथवा ज्ञान केन्द्र, विद्या केन्द्रका अरू कार्यक्रमहरूसँग पनि जोड्न सक्छौँ। जस्तो मानौ कुनै किसानले भन्नुभयो मलाई चाहिँ 10 लाख रुपियाँ चाहिने भयो, अब हामीले त कोरोना प्रभावितमा त हामीले त्यत्रो पैसा दिँदैनौँ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार। र धनगढीबाट अछामका लागि छुटेको जीव डोटीमा दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। हिजो बिहान 5 बजे 1166 नम्बरको जीव डोटीको पूर्वी चौकी गाउँपालिका 1 शान्तिनगर नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक कर्णबहादुर बोहराले घाइते भएको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको बताउनुभयो। जीव सडकबाट 100 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक बोहराले सबैको उपचार भइरहेको जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दिनेश सञ्चार गृहमा सांघातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट, दोषीलाई पक्राउ गरी कारबाही नभए आन्दोलनमा उत्रिने पत्रकार महासङ्घको चेतावनी। कैलाली र कञ्चनपुरका 1200, सुदूरपश्चिमका थप 18 जनामा कोरोना पुष्टि। कैलालीमा मात्रै संक्रमितको संख्या 2000 नजिक, झण्डै 500 एक्टिभ केस। सुदूरपश्चिम सरकारले आफू खुसी सरुवा र काजमा खटाउन मिल्ने गरी कार्यविधि बनाएपछि कर्मचारीमा त्रास। राजनैतिक स्वार्थले कर्मचारी तन्त्रमा अस्थिरता बढ्ने चिन्ता। भारतबाट त्रिनगर भएर फर्किने नेपालीहरू धनगढी बजारमा घुम्न थाले। पसलमा पुगेर किनमेल गर्न थालेपछि कोरोना भाइरसको जोखिम झनै बढ्यो। र सुदूरपश्चिम सरकारले कोरोना प्रभावपछि युवाहरूका लागि स्वरोजगारका कृषि कार्यक्रम सञ्चालन गर्दै प्रदेशका 9वटै जिल्लाबाट आवेदन सङ्कलनको कार्य जारी। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।